नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल पुष 12 गते मंगलबार, पुष शुक्ल पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथि, सन् 2022 डिसेम्बर 27 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। शक्ति बाँडफाँडको जिम्मा अध्यक्ष स्तरीय संयन्त्रलाई भागभण्डा प्याकेजमै गर्ने तयारी, साझा न्यूनतम कार्यक्रममा चित्त बुझे राप्रपा पनि सरकारमा जाने, विदेश नीति सञ्चालन र अर्थतन्त्रलाई लयमा ल्याउन नयाँ सरकारलाई चुनौती, विद्युतीय गाड़ीलाई प्रोत्साहन दिने सरकारी नारामै सीमित, चार्जिङ स्टेशन नहुँदा साझाले 57 करोड़मा किनेका 37वटा विद्युतीय गाड़ी त्यसै थन्किए, विदेशमा रहेका नेपाली श्रमिकलाई आईपीओ खरिदमा झन्झट, अनलाइन प्रणाली मार्फत काम गर्दा बैंक तथा वित्तीय संस्थाले कुनै प्रतिक्रिया नदिएको गुनासो, नभएको कारणले गर्दाखेरि आईपीओ भने एकदमै झन्झटिलो भएको छ। कुनै पनि बैंकहरूले इमेल गर्दा इमेलको रेस्पोन्स गर्दैन, फोन गर्दा फोनको रेस्पोन्स गर्दैन। चीनमा यस वर्ष युवा बेरोजगारी दर नयाँ उचाइमा, 16 देखि 24 वर्ष उमेर समूहका झण्डै 2 करोड़ युवा कामविहीन, र इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सेनलले वेस्ट ह्यामलाई हरायो। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्र्याच कार्ड मार्फत स्योर शटमा 5 करोड़ नगददेखि सुनको सिक्रीसम्म, मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्याण्ड भ्रमण तथा हेली टुर। स्नातक तहमा छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको सूचना। सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीका रूपमा कक्षा 12 अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट छात्रवृत्ति आवेदन माग गरिएको छ। विद्यार्थीहरूले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत मिति 2079 पौष 30 गते भित्र आवेदन गर्नुहुन सम्बन्धित सबैलाई सूचित गरिन्छ। विद्यार्थीहरूले आफ्नो राष्ट्रिय परीक्षा बोर्ड एनईबी रजिस्ट्रेशन नम्बरलाई अनलाइन युजर आईडी का रूपमा प्रयोग गर्नुपर्नेछ। कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो एनईबी कोड एवं पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत पद्धतिमा प्रवेश गरी तोकिएको अवधिभित्र विद्यार्थीहरूको आवेदन रुजु गर्नुहुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि मिति 2079 पौष 1 गतेको गोरखापत्रमा समेत हेर्न सकिनेछ। विश्वविद्यालय अनुदान आयोग, सानो ठिमी, भक्तपुर। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा भा, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल बैंकिङ अनि गजबको बीमा, खातामा बीमा हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बीमा हो हजुर। अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बीमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ अनि 13 अन्य बैंकिङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बीमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। काया कैरनमा अब खबरको सिलसिला। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिए लगत्तै हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 सदस्यीय मन्त्री परिषद विस्तार गर्नुभएको छ। मन्त्री परिषद विस्तार लगायत शक्ति बाँडफाँडको विषय 7 दलीय सत्ता गठबन्धनका अध्यक्ष स्तरीय संयन्त्र मार्फत टुंग्याउँदै जाने उहाँको नीति छ। सरकार गठनसँगै सत्तारूढ़ दलहरूले आन्तरिक छलफल पनि गरिरहेका छन्। एमाले उपाध्यक्ष सुभाष नेमाङले अध्यक्षहरू रहेको संयन्त्रले नै छलफल र सहमतिबाट
क्रमशः मन्त्री परिषदमा दलहरूको सहभागिता र शक्ति बाँडफाँड टुंग्याउँदै जाने बताउनुभयो। हिजो 3 उपप्रधानमन्त्री सहित माओवादीबाट 1, एमालेबाट 4, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 र जनमत पार्टीबाट 1 जना मन्त्री नियुक्त भएका छन्, जस अनुसार एमालेका उपाध्यक्ष विष्णु पौडेलले उपप्रधानमन्त्री र अर्थमन्त्री सहित पार्टीका तर्फबाट सरकारको नेतृत्व गर्नुभएको छ। पौडेल तेस्रो पटक अर्थमन्त्री नियुक्त हुनुभएको हो। यस्तै एमालेबाटै दामोदर भण्डारी, ज्वालाकुमारी शाह र राजेन्द्र राई मन्त्री नियुक्त हुनुभएको छ। सुदूरपश्चिमको बैतडीबाट प्रतिनिधि सभामा निर्वाचित भण्डारी यसअघि पूर्व अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो। 12-1बाट निर्वाचित शाहले मध्य प्रदेश र धनकुटाबाट निर्वाचित राईले प्रदेश 1बाट प्रतिनिधित्व गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रत्यक्ष निर्वाचित सांसदलाई नै मन्त्री बनाउने नीति लिएका एक पदाधिकारीले बताएका छन्। भण्डारी, शाह र राईको मन्त्रालयको जिम्मेवारी टुंगिएको छैन। यस्तै माओवादी केन्द्रबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नियुक्त हुनु भएको छ। त्यस्तै पहिलो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्नु भएको छ। जनमत पार्टीबाट अब्दुल खान मन्त्री बन्नु भएको छ। प्रारम्भिक तहमा प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मन्त्री परिषदमा गठबन्धन दलहरूको सहभागिताबारे सामान्य छलफल गर्नु भएको छ। कुन पार्टीले कुन मन्त्रालय लिने भन्ने विषयमा पनि उहाँहरूबीच विस्तृतमा छलफल भएको छैन। त्यही कारण 3 उपप्रधानमन्त्री बाहेक शपथ लिएका बाँकी मन्त्रीहरूको कार्यविभाजन तोकिएको छैन। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच राप्रपा, जनता समाजवादी र नागरिक उन्मुक्ति पार्टीको सहभागिताको विषय अन्तिम टुंगो लागेपछि मन्त्री परिषदलाई पूर्णता दिने गरी शक्ति बाँडफाँड गर्ने सामान्य समझदारी भए पनि अध्यक्ष स्तरीय संयन्त्रमा भने छलफल भइसकेको छैन। प्रचण्डको नेतृत्वमा हिजो 8 सदस्यीय मन्त्री परिषद गठन गरेका सत्तारूढ़ दलहरूले राज्य शक्तिका बाँकी पद प्याकेजमै सहमति मार्फत बाँडफाँड गर्ने भएका छन्। मन्त्री परिषदमा कुन दलबाट कति र कुन मन्त्रालयमा प्रतिनिधित्व रहने भन्नेमा पनि सहमति भइसकेको छैन। राष्ट्रपति र सभामुखमा मोटामोटी समझदारी बने पनि संघ र प्रदेश तहका अन्य पदमा एकमुष्ट बाँडफाँड गर्ने तयारी भइरहेको नेताहरूले बताएका छन्। प्रचण्ड निकट नेताहरूका अनुसार प्रारम्भिक छलफलमा प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्री परिषदमा एमालेको 10 र माओवादीको 7 मन्त्रालयमा दाबी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र जसपाले 3 तथा जनमत पार्टीले 2 मन्त्रालयमा दाबी गरेका छन्। सरकारमा सहभागी हुने अवस्थामा आफूलाई 3 मन्त्रालय चाहिने राप्रपाको शर्त छ। नागरिक उन्मुक्ति पार्टीले सरकारमा जाँदा 2 मन्त्रालयमा दाबी गर्ने जनाएको छ। साझा न्यूनतम कार्यक्रममा चित्त बुझे राप्रपा पनि सरकारमा जाने तयारीमा छ। रेशम चौधरी रिहा भए मात्र नागरिक उन्मुक्ति पार्टी सरकारमा जाने भएको छ। यस्तै हिजो बसेको मन्त्री परिषदको पहिलो निर्णय वित्तीय र मौद्रिक नीतिको सांसदले पूर्ण कार्यान्वयनबाट अर्थतन्त्रमा देखा परेका तरलता संकुचन, उच्च ब्याज दर, विदेशी मुद्राको संचितिमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावटलाई सम्बोधन गरी अर्थतन्त्रलाई गतिशील बनाउने रहेको छ। राजस्वको लक्ष्य प्राप्त गर्न चुहावटलाई कडाईका साथ नियन्त्रण गर्ने र यसका लागि राजस्व प्रशासनमा आवश्यक पुनर्संरचना गर्ने, अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्ने, राजस्वको लक्ष्य प्राप्त गर्न एवं आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रसँग सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत बनाउने हिजोको मन्त्री परिषदको निर्णय रहेको छ। संसदीय अंकगणित र नाटकीय रूपमा आएको सत्ता राजनीतिमा उथल पुथलसँगै बनेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका लागि विदेश नीति सञ्चालन चुनौती रहित छैन। अमेरिका चीन व्यापार तनाव र भारत चीन बीच हिमालय क्षेत्रमा रहेको टकरावबीच नेपालको विदेश नीति सञ्चालनमा सतर्कता र बुद्धिमत्ता अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। पछिल्लो समय नेपालमा शक्ति राष्ट्रको भूराजनीतिक चासो रहेको छ। भारत, चीन र अमेरिकासँग सम्बन्ध सञ्चालनमा थप मिहिनेत गर्न विज्ञले नयाँ सरकारलाई सुझाव दिएका छन्। नवगठित सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलबीच एउटा समान संयोग देखिएको छ। प्रधानमन्त्रीका रूपमा प्रचण्ड र अर्थमन्त्रीका रूपमा पौडेलले आफ्नो तेस्रो कार्यकाल सम्हाल्दै हुनुहुन्छ। उहाँहरूका अघिल्ला दुवै कार्यकालमा देशको अर्थतन्त्रले औसत गति लिएको थियो, तर तेस्रो पटक देशको बागडोर सम्हाल्दै गर्दा प्रचण्ड र पौडेलका सामु आर्थिक चुनौतीका चाङ पनि देखिएका छन्। अर्थतन्त्रको स्वास्थ्य अवस्था ठिक देखिँदैन। शोधानान्तर घाटा, मूल्य वृद्धि, तरलता अभाव, उच्च र अस्थिर ब्याज दर, राजस्वको क्षयीकरण लगायत विविध समस्याले अर्थतन्त्र थलिएको छ। यसरी संकटोन्मुख बनेको अर्थतन्त्रलाई लयमा ल्याउन र देशमा आर्थिक तथा वित्तीय स्थायित्व कायम गर्नु नवगठित सरकारको सबैभन्दा ठूलो जिम्मेवारी र चुनौती रहेको अर्थविज्ञहरू बताउँछन्। अर्थतन्त्रमा देखिएका तत्कालीन र दीर्घकालीन समस्या समाधानमा सरकार गम्भीर नभई अर्थतन्त्र धराशयी हुने अर्थशास्त्री डिल्लीराज खनालको भनाइ छ। सरकार गठन भएसँगै नयाँ योजना जारी गर्नै बाँकी छ, तर नयाँ सरकारका सामु चुनौतीका चाङ छन्। प्रशासनिक सुधारदेखि
सेवा प्रवाहको सहजीकरण, भ्रष्टाचार नियन्त्रण तथा अर्थतन्त्रमा सुधारको मुख्य चुनौती सरकारलाई छ। आजका पत्र-पत्रिकामा खबर छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेपछि राष्ट्र प्रमुख राष्ट्रपति र संसद प्रमुख सभामुख पहिलो आधा कार्यकाल एमालेको भागमा परेको छ। यससँगै एमाले भित्र भावी राष्ट्रपति र सभामुखका आकांक्षीबारे चर्चा शुरू भएको छ। राष्ट्रपतिका लागि एमालेबाट उपाध्यक्ष सुभाष नेमाङको नाम अन्य नेताको भन्दा बढ़ी चर्चामा छ। त्यसैगरी संसदीय राजनीतिबाट लगभग अवकाशमा रहेका उपाध्यक्ष युवराज गेवाली र संसदीय राजनीतिबाट अवकाशकै घोषणा गरेकी उपाध्यक्ष अष्टलक्ष्मी साकेलाई पनि राष्ट्रपतिको दावेदारका रूपमा हेरिएको छ। यसै गरी सभामुखका आकांक्षीमा पृथ्वी सुब्बा गुरूङ र छविलाल विश्वकर्मा रहनु भएको छ। 10 वर्ष सशस्त्र द्वन्द्वको राप र तापमा 2064 सालको संविधान सभा चुनावबाट पहिलो पार्टी बनेको माओवादीको साख यो आम चुनावसम्म आइपुग्दा निरन्तर घटिरहेको छ भनेर आजको कान्तिपुर दैनिकले छापेको छ। प्रचण्डको तेस्रो सत्तारोहण उहाँ आफैका लागि जति महत्वपूर्ण छ, माओवादीको भविष्यका लागि त्यति नै चुनौतीपूर्ण रहेको कान्तिपुरले लेखेको छ। राजनीति शुरू गरेको छोटो समयमा नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मारेको छलाङले भने धेरैलाई आश्चर्यचकित बनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहणपछि गृह मन्त्रालयमा पदभार सम्हाल्न पुगेका लामिछानेले आफूले देखिने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कार्यभार सम्हाल्दै उहाँले भन्नुभयो, बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी किशोरी निर्मला पन्तलाई न्याय दिलाउन अधिकतम पहल गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गरेर आफ्नो सत्ता यात्रा शुरू गर्नुभएको छ। निर्मला प्रकरणमा अहिलेसम्म भएको विवरण पनि पेश गर्न उहाँले गृह सचिव विनोद प्रकाश सिंहलाई निर्देशन समेत दिनुभएको छ। यसैबीच 5 वर्षसम्म सत्ता राजनीतिको केन्द्रमा रहने अवसर कांग्रेसले गुमाएपछि सभापति शेरबहादुर देउवालाई पार्टीको काम कार्यवाहीमा फर्कन चुनौती बढ़ेको छ। प्रधानमन्त्री पदमा हट राख्दा पार्टीको हातमा केही बाँकी नरहेको भन्दै कांग्रेसका नेता तथा कार्यकर्ताले देउवाको राजीनामा माग्न थालिसकेका छन् भने विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज पनि उठ्न शुरू भएको छ। देउवाले छैटौं पटक प्रधानमन्त्री भइहाल्ने अडान नछाड्दा 5 दलीय गठबन्धन मात्र टुटेको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल एमाले सहितका दलहरूसँग नयाँ समीकरण बनाएर प्रधानमन्त्री हुनुभएको छ। कांग्रेस भने प्रतिनिधि सभा र सबै प्रदेश सभामा प्रतिपक्षमा बस्नुपर्ने अवस्था बनेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालको पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा।
हुन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले शक्ति बाँडफाँडको जिम्मा अध्यक्ष स्तरीय संयन्त्रलाई भागभण्डा प्याकेजमै गर्ने तयारी, साझा न्यूनतम कार्यक्रममा चित्त बुझे राप्रपा पनि सरकारमा जाने, विदेश नीति सञ्चालन र अर्थतन्त्रलाई लयमा ल्याउन नयाँ सरकारलाई चुनौती, सत्ता गुमाएपछि कांग्रेसमा देउवाको आलोचना लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। विदेशमा काम गर्ने नेपालीका लागि 10% शेयर अनिवार्य रूपमा छुट्याउनै पर्ने नियम बनेपछि हिजो आज धेरै कम्पनीले विदेशमा काम गर्ने नेपालीका लागि आईपीओ जारी गरिरहेका छन्। तर यसरी जारी भएका शेयर किन्न विदेशमा काम गर्ने नेपालीको रुचि कमै देखिएको छ। धेरैजसो श्रमिकको बैंक खातै नहुनु, खाता भए पनि रेमिट्यान्स बचत खाता नहुनु र अनलाइन मार्फत खाता खोल्न र बैंक मार्फत सीआरएन नम्बर लिनुपर्ने प्रक्रिया विदेशमा रहेका श्रमिकले झन्झट मानेका छन्। अर्कोतर्फ अनलाइन प्रणाली मार्फत काम गर्दा बैंक तथा वित्तीय संस्थाहरूले राम्रो प्रतिक्रिया नदिएको श्रमिकहरूको गुनासो छ। कतिपयलाई शेयर बारे जानकारी छैन भने हुनेले पनि प्रक्रियाकै कारण शेयर भर्न चासो दिइरहेको छैनन्। सञ्जिता देवकोटाको रिपोर्ट। मेरो शेयरबाट आईपीओ भर्न सजिलो भए तापनि रेमिटेन्स अकाउन्ट नभएको कारणले गर्दाखेरि आईपीओ भर्न एकदमै झन्झटिलो भएको छ। कुनै पनि बैंकहरूले इमेल गर्दा इमेलको रेस्पोन्स गर्दैन, फोन गर्दा फोनको रेस्पोन्स गर्दैन। अहिले यूएईमा कार्यरत इलामका बुद्ध श्रेष्ठ वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई नै लक्षित गर्दै जारी भइरहेको प्राथमिक शेयर आईपीओ भर्नका लागि परेको समस्या र अनुभव सार्दै उहाँको जस्तै समस्या भोगिरहनु भएको छ 15 वर्षदेखि यूएईमा कार्यरत ओखलढुङ्गाका नरनाथ ढकालले पनि। उहाँ आईपीओमा लगानी गर्न चाहनुहुन्छ, तर कसरी भर्ने, के कस्ता प्रक्रिया गर्नुपर्छ भन्ने जानकारी राम्रोसँग नभएकाले मन हुँदाहुँदै पनि शेयर आवेदन दिन नसकेको उहाँ बताउनुहुन्छ। विदेशमा भएपछि डकुमेन्टहरू नमिल्ने विविध समस्याहरू छन् जो कि नेपालमा बसेर सजिलै सुल्झाउन सकिन्छ, विदेशबाट धेरै गाह्रो छ। चालू आर्थिक वर्षको बजेट मार्फत कुनै कम्पनीले प्राथमिक शेयर निष्कासन अथवा आईपीओ जारी गर्दा वैदेशिक रोजगारीमा रहेका नेपालीलाई 10% आरक्षण गर्ने व्यवस्था भयो। बजेट कार्यान्वयन गर्न नेपाल धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 6औं पटक संशोधन गरेर विदेशमा रहेका नेपालीले आईपीओ भर्न पाउने व्यवस्था गर्यो। नेपालका पब्लिक कम्पनीको प्राथमिक शेयर किन्न विदेशमा रहेका नेपालीले नेपालमा रहेको बैंकमा आफ्नै नाममा रेमिट्यान्स बचत खाता खोल्नुपर्छ। त्यसपछि हितग्राही अर्थात डीम्याट खाता र सिआस्पा नम्बर पनि आवश्यक पर्छ। तर धेरै जसो श्रमिकले अनलाइन मार्फत यी प्रक्रिया गर्न समस्या भएको भन्ने गुनासो गरेपछि सहजीकरणका लागि बैंक तथा वित्तीय संस्थाहरूसँग छलफल र समन्वय भइरहेको छ भन्नुहुन्छ सीडीएस एण्ड क्लियरिङका प्रमुख कार्यकारी अधिकृत पूर्ण प्रसाद आचार्य। सबै बैंक वित्तीय संस्थाहरूलाई जसले निश्चित खाता खोल्नुहुन्थ्यो, यो रेमिटेन्स सेभिङ खोल्नुहुन्थ्यो, उहाँहरूलाई बोलाएर अब अलिकति सहजीकरण गरिदिनु पर्यो। त्यो डेस्क नै राखेर उहाँहरूलाई रेस्पोन्स गरिदिनु, यहाँ यस्तो आयो भनेर हामीलाई त्यो स्क्रिनसटै पठाउनुहुन्थ्यो। अरू प्रक्रिया भनेर चाहिँ धेरै कुरामा सिम्प्लिफाई र सहजीकरण हामीले गरिरहेका छौँ र आगामी दिनमा पनि अब यस्ता गुनासाहरूलाई एड्रेस गर्न हामी चाहिँ लागि नै राखेका छौँ। सरकारले विदेशमा रहेका नेपालीलाई वैधानिक माध्यमबाट रेमिट्यान्स पठाउन प्रोत्साहन गर्ने उद्देश्यले प्राथमिक शेयर निष्कासन आईपीओमा 10% आरक्षणको व्यवस्था गरेको हो। तर भर्खरै कार्यान्वयनमा आएको नयाँ व्यवस्थाबारे जानकारीकै अभावमा खुलेका आईपीओमा अपेक्षा भन्दा कम आवेदन परिरहेको छ। त्यसैले गैर आवासीय नेपाली संघसँग समन्वय गरेर
यस बारेमा व्यापक प्रचार प्रसार गरिने र व्यक्तिगत रूपमा आएका समस्या र गुनासोलाई पनि सुन्ने र समाधान गर्ने गरिएको बताउनुहुन्छ नेपाल धितोपत्र बोर्डका प्रवक्ता मुक्तिनाथ श्रेष्ठ। बोर्डले चाहिँ अलिकति केही यसमा कन्फ्युजनहरू छन् भने क्लियर होस् भन्ने हिसाबबाट प्रश्नोत्तरको रूपमा प्रश्नोत्तर बनाएर बोर्डको वेबसाइटमा राखिएको छ। लगानीकर्ताहरूलाई चाहिँ गाह्रो नहोस् भनेर त्यो चाहिँ यो एनआरएनसँग सहकार्यमा हाम्रो बोर्डबाट भर्चुअल रूपमा चाहिँ कार्यक्रमहरू पनि हुँदैछ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। 57 करोड़मा खरिद गरिएका साझाका 37वटा विद्युतीय बस चार्जिङ स्टेशन नहुँदा 2 महिनादेखि थन्किएका छन्। प्रति बस 1 करोड़ 55 लाखका दरले चिनिया कम्पनीसँग किनिएका 20वटा काभ्रेको बनेपा र 17वटा भक्तपुरको राधे राधेमा पार्किङ गरिएका छन्। अहिले साझा यातायात प्रणालीले गएको असारमा खरिद गरेका 3वटा विद्युतीय बस मात्रै सञ्चालन गरेको छ। 37वटा बससँगै खरिद गरिएका 20 मध्ये 18 चार्जर पनि प्रयोगविहीन बनेका छन्। फिटिङका लागि आवश्यक ठाउँ उपलब्ध नहुँदा प्रयोगविहीन भएका हुन्। अहिले काठमाडौँ उपत्यकाभित्र पुलचोकमा 2, बल्खु र कालोपुलमा 1 तथा बनेपामा एउटा गरी 5 ठाउँमा मात्रै चार्जिङ स्टेशन छन्। यी मध्ये पुलचोकमा 2वटा मात्रै साझाका हुन्। 4 स्टेशनबाट साझाले आफ्ना बस चार्ज गर्दै आएको छ। कालोपुलको चार्जिङ स्टेशन सुन्दर यातायात प्रणालीको हो, जुन उसले अरूलाई प्रयोग गर्न दिँदैन। सुन्दर यातायातले 4 विद्युतीय सार्वजनिक बस काठमाडौँ उपत्यकामा र काठमाडौँदेखि पूर्वका लागि 8वटा मिनी बस चलाउँदै आएको छ। साझाका थन्किएका सबै बस नियमित सञ्चालनमा ल्याउन काठमाडौँ उपत्यकामा थप 18वटा चार्जिङ स्टेशन चाहिन्छ। आवश्यक चार्जिङ स्टेशन नहुँदा सुविधा सम्पन्न बस थन्काएर राख्नु परेको साझा यातायातका सञ्चालक समिति सदस्य भूषण तुलाधरले बताउनु भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय पोशाक दौरा सुरुवाल लगाएर प्रधानमन्त्री पदको शपथ लिनुभएको खबर उज्यालो अनलाइनमा पढेर रोहिणी राज राईको प्रतिक्रिया छ। के चाहिँ अचम्म भयो त? पहिले कोट प्यान्ट लगाएर जे गर्नु थियो गर्नुभयो, अब दौरा सुरुवाल लगाएर पनि जे गर्नु छ गर्नुहुन्छ। देश र नागरिकको हितमा कसैले केही गर्ने होइन क्यारे। यही विषयमा अलिम शाह लेख्नुहुन्छ, जसले जे भने पनि प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रिय पोशाक लगाएको चाहिँ खुबै सुहाएको थियो।
प्रचण्डको शपथ ग्रहण कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल सँगसँगै बस्नु भएको र एक अर्काको अनुहारमा समेत नहेर्नु भएको प्रसंगमा भीमार्जुन अधिकारी र रंगिता आचार्य लेख्नुहुन्छ, अब अर्को चुनावसम्म सँगसँगै हुने जस्तो छ। दिन पनि कस्ता कस्ता आउँदै रहेछन्, हेर्दै जाउँ। यही विषयमा देव सजन सुनवार व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, होइन सँगै बस्न पनि नपाइने हो त भने, पुरानो मित्रता हो नि, कहिलेकाहीँ त माया लागिहाल्छ होला नि। अनि जय वान्तवा राईको प्रतिक्रिया छ, नेपालको राजनीतिमा यो नौलो खेल होइन, अनौठो मान्नु पर्दैन। यस्ता खेलहरू पहिला पनि भएका थिए, अहिले पनि भयो र आउँदा दिनमा पनि हुनेछन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। चीनमा 16 देखि 24 वर्ष उमेर समूहका झण्डै 2 करोड़ मानिस बेरोजगार रहेका एक तथ्याङ्कले देखाएको छ। शहरी युवाको जनसंख्या 10 करोड़ 70 लाख रहेको र त्यसमा झण्डै 2 करोड़ कामविहीन रहेका चीनको आधिकारिक तथ्याङ्कमा आधारित CNN को अध्ययनले देखाएको हो। तथ्याङ्कले ग्रामीण बेरोजगारीलाई समावेश गरेको छैन। चीनमा युवा बेरोजगारी दर यो वर्ष नयाँ उचाइमा पुगेको छ। कोभिड-19 का कारण हुन सक्ने गम्भीर बेरोजगारीका कारण 5 मध्ये 1 जना सक्षम चिनियाले रोजगारी गुमाएका प्रतिवेदनमा उल्लेख छ। अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सेनलले वेस्टह्यामलाई हराएको छ। आज बिहान भएको खेलमा आर्सेनलले वेस्टह्यामलाई 3-1 गोलले हरायो। जितसँगै आर्सेनलले अंक तालिकामा 7 अंकको अग्रता बनाएको छ। उसको 15 खेलमा 40 अंक छ। पराजित वेस्टह्याम 16औं स्थानमा छ। उसको 16 खेलमा 14 अंक रहेको छ। प्रिमियर लीगमा गैराती भएका खेलमा लिभरपुलले एस्टन भिल्लालाई र ब्राइटनले साउथह्याम्पटनलाई समान 3-1 गोलले हराएको छ। त्यस्तै वुल्फ्सले एभर्टनलाई 2-1 गोलले, फुलहमले क्रिस्टल प्यालेसलाई र न्यूक्यासलले लेस्टर सिटीलाई समान 3-0 गोलले हराएको छ। हिजो भएको पहिलो खेलमा टोटनहम र ब्रेन्टफोर्डले 2-2 गोलको बराबरी खेलेका छन्। विश्वकप फुटबलका कारण रोकिएको प्रिमियर लीगका खेल हिजोदेखि शुरू भएका हुन्। अब केही खबर संक्षेपमा। ओमिक्रोन B5 को सब भेरिएन्ट नयाँ स्वरूप BF7 छिमेकी देश चीन, भारत लगायत 91 देशमा फैलिएको पाइएको छ। विगतका भेरिएन्ट भन्दा फैलिने दर उच्च र द्रुत रहेको BF7 को जीन विश्वका 91 देशमा फैलिएको अमेरिकाको रिसर्च इन्स्टिच्यूटले जनाएको छ। चीनमा यो भेरिएन्टका कारण दैनिक 10 लाख भन्दा धेरै संक्रमित भइरहेका छन्। BF7 पुष्टि नभएको नेपालमा दैनिक संक्रमण दर लगभग 0 छ, तर सजगता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गर्दै आएको छ। कैलालीको बसन्ता र मोहना लालझाडी जैविक मार्ग आसपासका बस्ती छेउछाउ बाघ देखिन थालेको छ। घाँसदाउराका लागि वनभित्र पस्न समेत स्थानीय बासिन्दा डराइरहेका छन्। राति खोर र गोठभित्रका बाख्रा, बंगुर र गाईगोरु समेत खान लागेको स्थानीयले बताएका छन्। बसन्ता जंगल छेउका कैलाली 5 र 7 वडाका बासिन्दाले पनि एक हप्तादेखि बाघ बस्ती नजिकै देखिन लागेको बताएका खबर कान्तिपुर दैनिकले छापेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पार्टी विभाजनपछि दोस्रो पटक संवाद भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण समारोहमा सहभागी हुन हिजो शीतल निवास पुगेका उनीहरू पूर्व प्रधानमन्त्रीको हैसियतमा संयोगले एउटै लहरको कुर्सीमा एकै ठाउँमा बसेका थिए। त्यही क्रममा संवाद भएको एक नेताले बताएका छन्। रामेछापको मन्थली 3 अर्चलेकी सन्तमाया भट्टराईको बारी बाँझो बसेको 3 वर्ष भयो। घरको वरिपरि खेतीयोग्य बारी वनमाराले ढाकेको छ। बारीको बीचमा रहेको घर छ। भट्टराई परिवार अन्नसँगै सागपात बजारबाट किनेर ल्याउने र त्यसैमा भर गर्नुहुन्छ। वन्यजन्तु बढेपछि अर्चलेका जग्गा बाँझै भएका छन्। बस्ती पातलिएर झाडीबुट्यान बढेपछि घर आँगनमै मृगका बथान आउँछन्। कान्तिपुर दैनिकले छापेको छ। काया खैरनमा अब पालो उखानको। हुने कुरालाई कसले छेक्न सक्छ? उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। शक्ति बाँडफाँडको जिम्मा अध्यक्ष स्तरीय संयन्त्रलाई भागभण्डा प्याकेजमै गर्ने तयारी। साझा न्यूनतम कार्यक्रममा चित्त बुझे राप्रपा पनि सरकारमा जाने। विदेश नीति सञ्चालन र अर्थतन्त्रलाई लयमा ल्याउन नयाँ सरकारलाई चुनौती। विद्युतीय गाड़ीलाई प्रोत्साहन दिने सरकारी नारामै सीमित। चार्जिङ स्टेशन नहुँदा साझाले 57 करोड़मा किनेका 37 वटा विद्युतीय गाड़ी त्यसै थन्किए। विदेशमा रहेका नेपाली श्रमिकलाई आईपीओ खरिदमा झन्झट। अनलाइन प्रणाली मार्फत काम गर्दा बैंक तथा वित्तीय संस्थाले कुनै प्रतिक्रिया नदिएको गुनासो। चीनमा यस वर्ष युवा बेरोजगारी दर नयाँ उचाइमा। 16 देखि 24 वर्ष उमेर समूहका झण्डै 2 करोड़ युवा कामविहीन। र इंग्लिश प्रिमियर लीगमा शीर्ष स्थानको आर्सेनलले वेस्टह्यामलाई हरायो।
र अन्त्यमा आजको कार्टुन आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। पछिल्लो राजनीतिक घटनाक्रमले कांग्रेसलाई पुगेको धक्कासँग कार्टुन सम्बन्धित छ। कार्टुनमा सभापति शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति छन्। चुनावमा ठूलो दल बनेपछि देउवा दंग परेका छन्। ठूलो दल बनेपछि उनी शेरबहादुरबाट धेर बहादुर बनेका छन्। सब थोक मलाई चाहिन्छ भन्दैछन्। तर एमाले र माओवादी मिलेर नयाँ सरकार बनाएपछि धेर बहादुरबाट उनी हेर बहादुर भएका छन्। हेरेको हेरै छन्। आजको कायाको हिरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाको हिरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।